Hello, what's up, beautiful people? It's your host, Nepal Horn, Kathmandu City. And as you can see, this is Balin City. Welcome back to yet another episode of Nepal Horn. I have Sanjay Ramri Unchala, and I'm going to be Sanjay Chu. र थम्बनेल टाइटलमा देखि सक्नु होला साथीहरु आजगन जाने छु म तपाईको टीवीएस है यो चाहिँ एक्चुअल लोकेसन भन्नु पर्दाखेरि तपाईको पुरान मानिसहरु चोक त्यो भयो यताबाट जानु हुन्छ भने गौशाला राइट साइडमा तपाईको द्वारिका होटल पनि छ र यदि के गरे यो भिडियो हेरेर आउनुहुन्छ भने हल्का डिस्काउन्ट पनि हुन्छ तपाईलाई यदि टीवीएस को कुनै पनि तपाईको एन्ट्रक होस् या टीवीएस रेडर होस् या रोनिन होस् या रेडन तपाईले हरेक चीजमा डिस्काउन्ट पाउन सक्नुहुन्छ तर यो भिडियो हेरेर आको भन्न भन्नु पर्यो है यो चाहिँ एक्चुअल लोकेसन फेरि पनि भन्दिन्छु बत्तीसपुतली पुरान मानिस र गौशाला चोकको बीचमा छ र पारिपट्टी होटल मिराज एजेन्सी छ देख्न सक्नुहुन्छ र यो टीवीएस केएनके अटो सेन्टर हो जगदम्बा टीवीएस र भित्र जाउ रेडनको प्राइस स्पेसहरु के कस्तो छ बुझिहरु र यु क्यान सर्च मी इन फेसबुक एनपीएलएचयूएनटी यु क्यान सर्च मी इन इन्स्टा टु एनपीएलएचयूएनटी 123 अब ढिलो नगर्नु भित्र जाउ रेडनको प्राइस स्पेक्सहरु के कस्तो रहेछ तपाईको एफआई बीएस6 मा आको छ रेडन पहिला पनि आको हो तर अहिले चाहिँ एफआई मा भएर आको छ है साथीहरु त्यो पनि 110 सीसी मा अब फ्यामिली अब कम्प्लिट फ्यामिली बाइक भनेर भन्छु म हैन एउटा जसले बजेट फ्रेन्डली एउटा बाइक किन्न कोसिस गरिरा छ नि दिस वन इज फर यू है अब अरु 125 भन्दा पनि 110 सीसी दिएर जाउँ साथीहरु किनभने 60 प्लस माइलेज हामीले तपाईको यो काठमाडौँको सिटी रोडमा पाउन सक्नुहुन्छ है त्यही भएर अब ढिलो नगरिकन भित्र जाउँ र प्राइस स्पेक्सहरु बुझु र यदि के गरे च्यानलमा नयाँ हुन्छ भने प्लीज सब्स्क्राइब गरिदिनु होला है त र यस्तो यस्तो भिडियो कन्टेन्टहरु आउँदै गर्छन् Okay, then guys, I do have TVS Radeon. देख्न सक्नुहुन्छ अगाडि है अब यसको बारेमा धेरै भन्न नपर्ला 110 सीसी भनेपछि तेल माइलेज कति दिन्छ यसले काठमाडौँको सिटी राइडमा अब मैले त्यसै भन्न नपर्ला हैन बाइक चाहिँ यो हो तर यदि के गरेर आरटीआर लिदै हुन्छ रोनिन लिदै हुन्छ हैन अब यो देख्न सक्नुहुन्छ TVS को नयाँ नयाँ इवन एफआई पनि छ यो चाहिँ म पछि गरौँला है सेकेन्ड भिडियोमा र यदि के गरेर यो बाइकहरु पर्चेस गर्न आउँदै हुन्छ भने केएनके अटो बत्तीसपुतलीमा मैले लोकेसन पनि भनिदिएको छु आउनुहोस् एकताल है हल्का डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ है त साथीहरु फर्स्टमा अब यसलाई एकताल वक अराउन्ड गरौँ हाम्रो टीवीएस को रेडन है यस्तो छ देख्न सक्नुहुन्छ अगाडि है अगाडि त्यही हल्का डीआरएल पनि टाइपको पनि छ यहाँ है अब यो चाहिँ फाइबरकै नै भइहाल्यो नम्बर प्लेट यहाँ हुन्छ हेलोजिन दिएको रहेछ यो है देख्न सक्नुहुनेछ होइन र यहाँ टीवीएस को ब्रान्डिङ पनि छ यहाँ आरएडिओएन भनेर लोगो पनि रहेको छ टीवीएस को एउटा ब्याचिङ पनि छ र यो सिल्भर र व्हाइट कलर ब्ल्याक कलर सरी सिल्भर र रेड कलरमा दिएको छ टीवीएस एज यु क्यान सी है बाइक चाहिँ यस्तो छ कम्प्लिट ब्ल्याकमा छ होइन हल्का फिनिसिङ दिएको छ चेन कभर पनि रहेछ हाम्रोमा र प्लस एउटा मन परेको चिज भनेको मलाई तपाईँको यो पनि हो है अब किन यो राखिएको छ अब अलिकति विस्तार रूपमा अहिले एकछिनमा भन्नुहोला म अब यो देख्न सक्नुहुन्छ टीवीएस को यो पनि छ है फिनिसिङ एकदम चकाचक है फुट स्टेपहरू तपाईँको यो क्रोम फिनिसमा दिएको छ जुन कि अब तपाईँको म्याट ब्ल्याकहरूमा अलिकति फोर हुन सक्ने सम्भावना बढी छ नि त होइन यो पनि दिएको छ है अब भन्नको नपर्ला अब तपाईँको लुक्स वाइज वाक अराउन्ड वाइज चाहिँ तपाईँको यस्तो रहेको छ भनेर भनौँ न होइन र फर्स्टमा यसको मैले तपाईँलाई प्राइसको बारेमा कुरा गर्ने कोसिस गरेँ है साथीहरू है यो चाहिँ टिभीएस चाहिँ तपाईँको 110 सिसीको रहेको छ है र 110 भनेपछि तपाईँको माइलेज मैले अघि नै भनिहालेँ 60 प्लस दिन्छ 100% दिन्छ यसले है यदि के गरेर तपाईँले मेन्टेन गरेर कुदाउनुहुन्छ र सिटी राइडमा अलिकति राम्रोसँग कुदाउनुहुन्छ भने दिस वान इज पर्फेक्ट र प्लस अर्को एउटा कुरा गरौँ यदि के गरेर अब तपाईँले यो पर्चेस गर्दै हुनुहुन्छ भने फाइनेन्स पनि फेसिलिटी यहाँ अभाइलेबल छ जस्तै 30, 40, 50 होइन त्यति रेन्जको डाउन पेमेन्टमा तपाईँले अब 15%, 40% र 12% हेरी हेरी तपाईँको 18, 13, 12 होइन जुन चाहिँ 24 महिनामा रहेको छ है यहाँ आएर एकचोटि मैले स्क्रिनमा नम्बर पनि राखिदिन्छु आएर एकचोटि मजाले चेक गर्नुहोस् कुरा गर्नुहोस् टेबल टक गर्नुहोस् कति कतिमा फाइनेन्समा यदि के गरेर किन्दै हुनुहुन्छ भने मच बेटर र फर्स्टमै म भनिदिन्छु कि तपाईँले यदि के गरेर इन्ड्राइभ पठाउ गर्दै हुनुहुन्छ अलिकति पुरानो बाइकमा भनेपछि है त्योभन्दा पनि बेटर यो भयो है किनभने पठाउन इन्ड्राइभको लागि चाहिँ 110 सिसीको माइलेज हामीलाई मेन चाहिने हो नि त होइन र प्लस अब अलिकति स्पिडहरू पनि नगइकन अलिकति म्यानेजेबल तरिकामा सिटी राइडमा गर्नु पऱ्यो भने चाहिँ दिस वान इज बेस्ट है किनभने भक्तपुर ललितपुर पाटन भनौँ न काठमाडौँको लागि चाहिँ दिस वान इज बेस्ट नै भनेर भन्छु इन्ड्राइभ पठाउ यदि गर्दै हुनुहुन्छ भने चाहिँ र अब अर्को एउटा कुरा गरौँ अब तपाईँलाई यसमा लाइफ टाइम वारेन्टीहरू पनि छ है यसमा त्यसको लागि चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ र पर्चेस गर्दाखेरि के कस्तो रहेछ सबै विवरणहरू जानकारी पाउन सक्नुहुन्छ है अब सर्भिसिङ तपाईँले किनिसकेपछि 6 वटा पनि फ्री नै भइहाल्छ होइन जस्तै सक ब्याट्रीहरू अनि के भन्छ तपाईँको यो सकहरूमा ब्याट्रीहरूमा होइन तपाईँको 1 वर्षको वारेन्टी पनि यसमा दिएको छ भनेर भनौँ यस्तो कुराहरू चाहिँ अब थाहा पाउनु पऱ्यो नि त है फर्स्टमै यसको लुक्सको बारेमा कुरा गरौँ साथीहरू यसको लुक्स चाहिँ अब अगाडि हेलोजिन छ अलिक नर्मल टिपिकल के
हुन्छ नि अलिकति एजेन्ट मान्छेहरूलाई पनि मात्र पनि होइन कि अब यो चाहिँ मेरो विचारमा यदि यिनीहरू पठाउ गर्दै हुनुहुन्छ भने पनि बेस्ट हो यसको सिटिङ पर्सन देख्न सक्नुहुन्छ है यसो धारहरू देख्ने समस्या पनि हुँदैन जस्तो लाग्छ है तपाईँको यो सिङ्गल सिट भएको कारणले गर्दाखेरि अलिकति मच बेटर हुन्छ होला है र अब फर्स्टमै यसको इन्जिनको बारेमा कुरा गर्नु साथीहरू इन्जिन चाहिँ तपाईँको BS6 FI इन्जिन भइ नै हाल्यो है त्यो चाहिँ जुन तपाईँको पहिलाकै सेम डिजाइन छ होइन र प्लस यसमा येल्लो व्हील पनि दिएको छ त्यो दामी हो होइन अब भनौँ न यो ब्याचिङदेखि लिएर अलिकति फरक शैलीमा दिएको छ अलिक टाढाबाट हेर्दाखेरि पनि अलिकति गुड लुक दिन्छ भनेर भनौँ न होइन र लङ सिप पनि भएको कारणले गर्दाखेरि अघि नै मैले एडजस्ट पनि देखाएँ त्यो स्टिल कलरमा त्यो पनि गजब छ जुन कि तपाईँ म्याट ब्ल्याकहरू भयो भने अलिकति कोरिने सोरिने सम्भावना हुन्छ त्यो एकदम नराम्रो पक्ष हो बाइकको ड्युरेबिलिटीको हिसाबमा होइन यो चाहिँ तपाईँको 109.7 cc सिङ्गल सिलिन्डर 4-स्ट्रोक 2-भ्याल्भ इन्जिन भइ नै हाल्यो जुन चाहिँ BS6 FI भर्जनमा छ भनेर भनौँ होइन फ्युल इन्जेक्टर भएपछि त अब गजबै भयो नि साथीहरू किनभने सबैले एफआई खोज्छन् होइन तर अलिकति पुरानो मोडलमा जुन टिभीएसले एफआई दिएको छ नि 110 cc सेक्सनमा होइन त्यो चाहिँ एकदम दामी हो कि एउटा नर्मल मिडल क्लास फ्यामिलीलाई के चाहिएको त मैले भनिहालेँ नि अलिकति गुड लुकिङ होस् होइन एउटा आफ्नो बच्चा बुढी राखेर लिएर जान सकौँ कहीँ अलिकति यताउति जानु पऱ्यो भने सामानहरू लिएर जान सकौँ त्यो मच बेटर हो नि त होइन त्यही भएर म चाहिँ के भन्छु भने है राजा दिन अरू भने अलिकति अब यङ्स्टरहरूले चाहिँ मन नपराउला त्यो मैले छुट्टै कुरा होइन तर यो चाहिँ यदि के गरेर भ्याल्यु फर मनी बाइक खोज्दै हुनुहुन्छ भने दिस वान इज पर्फेक्ट र यो चाहिँ 2,36,900 आउँदैछ है द्याट वान इज पर्फेक्ट है टिभीएसले जस नेपाली मार्केटमा यतिको दिएको छ है ह्याट्स अफ टु देम होइन र त्यो मात्र पनि होइन रेडर पनि छ है पर्सनली मलाई रेडर पनि एकदम मनपर्छ होइन किनभने त्यसले पनि माइलेज पावर पिकअप 125 cc सेगमेन्टमा जे दिएको छ नि होइन त्यो अरू बाइकहरूमा दिएको छैन भनेर भनौँ न होइन र यो चाहिँ माइलेज पहिलाभन्दा अलिकति इम्प्रुभ नै भएर आएको छ किनभने एफआई छ सबैलाई थाहा भएको कुराहरू हो होइन र यसको पावरको बारे कुरा गरौँ तपाईँको पावर रहेको छ 8.8 PS पावर 7050 RPMमा जेनेरेट गर्छ भने टर्क चाहिँ तपाईँको 8.7 Nm 4050 RPMमा जेनेरेट गर्छ भनेर भनौँ न होइन गियरबक्स चाहिँ तपाईँको 4 गियर मात्रै छ जुन कि अगाडि पछाडि छ देख्न सक्नुहुन्छ है र अलिकति पुरानै डिजाइनको हो होइन त्यही पनि अब तपाईँको यस्तो सुजहरूमा तपाईँले त्यो लाउनु पर्दैन होइन त्यो अनुसारले अगाडि पछाडि गियरहरू सिफ्ट गर्न सक्नुहुन्छ त्यो पनि मच बेटरै हो भनेर भनौँ होइन र प्लस यसमा तपाईँको स्ट्यान्ड कट अफ सेन्सर पनि छ है त्यो एउटा पनि बेस्ट पार्ट हो किनभने तपाईँले यदि के गरेर तल राखिरहनु भयो भने स्टार्ट हुँदैन त्यसको लागि चाहिँ अब सामान्य हो यो कुराहरू भनेको त्यस यसमा इन्जिन कट अफ सेन्सर पनि आएको छ भनेर भनौँ है र त्यसपछि यसको पर आवर चाहिँ तपाईँको 90 km जान्छ भनेर भन्दा चाहिँ कम्पनी अनुसार होइन तर त्यो चाहिँ अब हाउ राइडर राइड्स भन्ने कुराहरू माइलेज र त्यो चाहिँ अब राइडरकोमा डिपेन्ड हुनुपर्ने कुराहरू हो भनेर भनौँ न होइन र त्यसपछि यसको फ्युल ट्याङ्क तपाईँको 10 लिटरको रहेको छ है त्यो पनि मच बेटरै हो है अलिकति टुर जानु पऱ्यो भने पनि सिटी राइडको लागि पनि ठिकै हो र प्लस इन्ड्राइभ पठाउ गर्नलाई पनि ठिकै हो म फेरि पनि भन्छु है र यसको चाहिँ जुन यो मेटल बिल्ड क्वालिटी दिएको छ नि त्यो चाहिँ एकदम मच बेटर हो किनभने अरूहरू प्रायः जसो पहिला अलिकति फाइबरहरू आउने जमाना भइसक्यो होइन तर यस्तो छैन भनेर भनौँ यसको बिल्ड क्वालिटी पनि तपाईँको राम्रै छ भनेर भनौँ है माइलेज कम्पनी क्लेन अनुसार तपाईँको 70 छ तर 70 चाहिँ मैले फेरि पनि भन्छु अब राइडरहरूले कसरी चलाउँछन् त्यसमा फरक पर्छ है सायद मेरो विचारमा यसले 50+ चाहिँ 100% दिन्छ है र यसमा तपाईँको अब जुन यो साइडवाला दिएको छ नि यो चाहिँ साइडवाला यो चाहिँ प्लास्टिक हो यो चाहिँ जुन रबर दिएको छ नि यो बेस्ट पार्ट हो है अलिकति टाढाबाट हेर्दाखेरि पनि अलिकति राम्रो देखिन्छ कि देख्न सक्नुहुन्छ नि होइन यो एउटा भाइब्स दिन्छ कि एउटा बाइकको भाइब्स दिन्छ भनेर भनौँ न होइन त्यसपछि अब अर्को कुरा गरौँ यसको ग्राउन्ड क्लियरेन्स तपाईँको 169 mmको रहेको छ त्यो चाहिँ पनि अलिकति राम्रै हो तर अर्को कुरा एउटा चाहिँ के भन्दाखेरि त एउटा अलिकति सानो इन्जिन कोल होइन जस्तै रेडरहरूको त्यस्तै होइन तपाईँको यसमा दिएको भए मच बेटर हुन्थ्यो होला है वेट तपाईँको रहेको छ 160 kg होइन 160 kg रहेको छ यो पहिलाको अनुपातमा चाहिँ अलिकति बढी भएर आएको हो जुन चाहिँ अब यो सिट छ तपाईँको कुसनिङहरू पनि राम्रो छ र यो सिङ्गल सिट भएको कारणले गर्दाखेरि दामी पनि छ ठुलो पनि छ अब तिनजनासम्म मजाले बसेर हिँड्न सकिन्छ अब तिनजना त रिकमेन्ड छैन क्यारे त्यही पनि तिनजनासम्म हिँड्न सकिन्छ भनेर भनौँ न होइन सिट हाइट तपाईँको 765 mmको रहेको छ भने तपाईँको यो चाहिँ सर्ट हाइटवालाहरू हुन्छ नि जस्तै अब 5'5", 5'4", 5'3"ले पनि अलिकति मजाले भेट्न सक्ने जस्तो लाग्छ है मलाई चाहिँ जस हुन्छ भनेर भन्नु सानै छ बाइक चाहिँ है र अर्को एउटा कुरा के गर्नु पर्दाखेरि चाहिँ यसमा जुन एउटा ढुवानी गर्ने मान्छेहरूलाई चाहिँ बेसी के अरे टार्गेट गरेर गरिएको जस्तो फिल हुन्छ कि मलाई चाहिँ किनभने एउटा जुन यो पहिला भए बक्सहरू राख्ने ठाउँ पनि पाउँथ्यो होइन पहिलाको बाइकहरूमा हिरो होन्डाहरू यताउतिमा है याद गर्नु भएको छैन है त्यो चाहिँ यसमा दिएको छ है जुन यो मेटलको दिएको छ यो स्टिलको दिएको छ नि त्यो पनि एकदम ग्राइ भन्दा राम्रो छ र यो टप बक्स राख्न पनि सक्नुभयो मिलाएर होइन यो चाहिँ बेस्ट पार्ट हो भनेर भनौँ है यस्तो एउटा हुक पनि दिएको छ देख्न सक्नुहुन्छ अब सायद मेरो विचारमा यसमा ग्यासको सिलिन्डरहरू दायाँ बायाँ पनि राख्न सक्ने बढी चान्सेस छ राख्नु मिल्छ भनेर भनौँ न कतिजनाले त्यसो पनि गर्नुहुन्छ नि त त्यही भएर अब चौचौको कार्टुनहरूदेखि लिएर अनि तपाईँको अरू
जति पनि काम गर्दाखेरि ढुवानी गर्दै हुनुहुन्छ नि है त्यसको लागि चाहिँ बेस्ट हुन सक्छ है यहाँ दिएको छ हैन यस्तो यस्तो कुराहरु डोरीहरु मान्नलाई हैन त्यो चाहिँ सही पार्ट हो भनेर भन्नु यहाँ पनि छ है र अर्को कुरा गरौ तपाईको फ्रन्ट व्हीलको कुरा गरौ फ्रन्ट व्हील चाहिँ तपाईको अब जुन यो एलो व्हील दिएको छ यो चाहिँ ब्ल्याकमा छ ट्युबलेस टायर नै भइहाल्यो है यो साइज पनि राम्रो छ देख्न सक्नुहुन्छ है ग्रिपहरु हैन यो अब ब्ल्याकमा भनि भइहाल्यो र त्यसपछि तपाईको अगाडिको टायर साइज रहेको छ 2.75 इन्चको र टाइप तपाईको 70 होला सायद हैन ग्रिप एकदम बवाल छ टायरको देख्न सक्नुहुन्छ र जुन यो एलो व्हील दिएको छ यो चाहिँ 18 इन्चको रहेको छ भने यो ट्युबलेस नै भइहाल्यो र ड्रम ब्रेक चाहिँ तपाईको 130 एमएम को दिएको छ है देख्न सक्नुहुन्छ अगाडि हैन 130 एमएम है तर एकचोटि ब्रेक लाउँदाखेरि तपाईको डबलै लाग्छ जस्तो लाग्छ चाहिँ मलाई किनभने दुईटा तार यहाँ छ देख्न सक्नुहुन्छ है र सस्पेन्सन तपाईको अगाडिको सायद मेरो विचारमा 31 एमएम को होला है सस्पेन्सन अगाडि यो पनि नट ब्याड अब 110 सीसी मा यति प्राइस पॉइंट मा यतिको भनेको ठिकै हो है र अब चेन को कुरा गरौ तपाईको चेन स्पोकेट चाहिँ अब तपाईको अब यदि के गरे लुक गर्नु पर्यो भने यो निकाल्न मिल्यो हैन र तपाईले जस्तै अब रेनी सिजनहरुमा अलिकति बढी फोर लाग्ने भएन अब पहिला पहिलाको अनुपातमा त अहिले त अब यस्तो बक्स वाला आउँदै आउँदैन हैन तर यसमा चाहिँ बक्स वाला छ यदि के गरे निकाल्नु पुटिङ चाहिँ दिख्छ तर यदि के गरे लुक्स गरिरहनु पर्ने भने चाहिँ निकाल्नु पर्ने चाहिँ अलिकति झन्झट छ यो डिटेक्टर चाहिँ नट निकाल्नु पर्यो भनेर यसरी बुझ्नु हैन त्यसपछि अब यो पछाडीको सस्पेन्सनको कुरा गरौ सस्पेन्सन तपाईको पछाडी टेलिस्कोपिक सस्पेन्सन सरी पछाडीको सस्पेन्सन तपाईको एडजस्टेबल हाइड्रोलिक सस्पेन्सन भइहाल्यो है त्यो चाहिँ अब तपाईले रिक्वायरमेन्ट अनुसार तलमाथि गर्न सक्नुहुन्छ एज यु क्यान सी दुईटा छ है यता र उता र पछाडि टायर साइजको बारे कुरा गरौँ साथीहरू टायर चाहिँ तपाईँ 3 इन्चको नै भइहाल्यो जुन चाहिँ 18 इन्चको एलो व्हील छ भने यो पनि यहाँ पनि तपाईँको ड्रम ब्रेक नै दिएको छ अब एउटा डिस्क ब्रेक जति अगाडि नभए पछाडि अगाडि चाहिँ डिस्क ब्रेक दिएको भए हुन्थ्यो तर यहाँ चाहिँ तपाईँको ड्रम ब्रेक नै छ भनेर भनौँ होइन र अनि अर्को एउटा कुरा गर्नुपर्दा साथीहरू अब यसमा एक्जस्ट चाहिँ तपाईँको क्रोम फिनिस के है मलाई यो सबभन्दा मन परेको चाहिँ तपाईँको क्रोम फिनिस छ कि होइन यो चाहिँ अलिकति गजबी छ भनेर भन्नु होइन र त्यसमा अर्को एउटा कुरा तपाईँको किक पनि दिएको छ है यो किक चाहिँ अलिकति फार बेटर हो भनेर भनौँ किनभने ब्याट्री सेटी डाउन हुँदाखेरि अब 110 सिसीमा किक पनि दिएको छ त्यो मच बेटर हो जुन चाहिँ एफआई पनि छ बिएसिक्स मोडलमा छ होइन रेडनले जुन टिभिएसले काम गरेको छ एसोफ दिएँ फेरि पनि भन्छु है देख्न सक्नुहुन्छ यो क्वालिटी पनि एकदम मच बेटर छ यो कालो कलरको होइन यो पनि सबै ठिक छ है र अर्को एउटा कुरा तपाईँको अब एडजस्ट पनि सुनिहरू पनि देख्दा साथीहरू है यस्तै अन गरौँ सुन्न सक्नुहुन्छ है इन्जिनको साउन्ड चाहिँ तपाईँको अलिकति देसी टाइपको छ क्या है अलिकति रेडरसम्मको त अलिकति बल्की छ नि रेडरको होइन त्यतिसम्मको पनि छैन होइन रेडरभन्दा अलिकति कम पनि छैन भनौँ न मिड रेन्ज छ भनेर भनौँ न होइन यतिको साउन्ड पनि सबै ठिकै हो जस्तो लाग्छ जुन चाहिँ यो साइलेन्सर पाइप छ नि अगाडिदेखि तलदेखि यहाँसम्म दिएको छ है यो चाहिँ एकदम सही लाग्यो है अलिकति टाढाबाट हेर्दाखेरि पनि अलिकति चक्क देखिदिन्छ भनेर भनौँ न होइन र इन्स्ट्रुमेन्ट क्लस्टरको बारे कुरा गरौँ इन्स्ट्रुमेन्ट क्लस्टर अब एनालगै छ है तपाईँले देख्न सक्नुहुन्छ न्युट्रलको साइन यहाँ रहेको छ होइन अब इन्जिन कट अफ सेन्सर यहाँ भइहाल्यो अब फ्युल गेज यहाँ भइहाल्यो होइन आरपिएम मिटर पनि यहाँ भइहाल्यो होइन अब लेफ्ट र राइट साइडको इन्डिकेटर यहाँ भइहाल्यो होइन जुन यो अब तपाईँले यदि के गर अब आजकल त अब ब्याट्रीहरू पनि बत्तीहरू पनि कस्तो भइसक्यो भने अन अफ गर्नुपर्ने हुन्छ नि त होइन यो चाहिँ अब तपाईँले यहीँबाट अन अफ गर्न सक्नुहुन्छ हेडलाइट है एउटा किल स्विच दिएको भए चाहिँ अलिकति फार बेटर हुन्थ्यो कि भन्ने कुरा हो होइन अब यहाँ चाहिँ सेम यो रेडर कस्तै छ है यो पनि गजब छ जस भनौँ न यो चाहिँ सिङ्गल पिस ह्यान्डल बार छ जो सजिलै छ भनेर भनौँ है यो पनि हेर्दाखेरि अलिकति राम्रै देखिन्छ एउटा नर्मली बाइकमा 110 सिसीकोमा यतिको आउनु भनेको यो प्राइस भन्दा ठिकै हो है र यसरी म बस्दाखेरि तपाईँको लिन गर्नुपर्छ अगाडिपट्टि होइन त्यो चाहिँ अलिकति ठिकै हो नट ब्याड है र स्विच क्वालिटीहरू मच बेटर छ यो ग्रिपहरू पनि ठिक छ है जस्ट पर्फेक्ट छ भनेर भनौँ न होइन अब यदि केही गरेर एउटा अब तपाईँले मोबाइल भनेर राख्दै हुनुहुन्छ भने पनि यहाँ राख्न सक्नुहुन्छ अट्याच गर्न सक्नुहुन्छ त्यो पनि ठिकै छ चाबी चाहिँ तपाईँले यस्तो पाउन सक्नुहुन्छ है कम्प्लिट फ्यामिली बाइक हेयर टिभिएसले चाहिँ होइन रिटर्नमा यस्तो चाबी दिएको छ है त्यति साह्रो पनि होइन जस अलि न बुढै छ भनेर भनौँ न होइन जस यो क्वालिटीहरू पनि ठिकै छ जो चाहिँ फाइबरको दिएको छ है यो ऐनाको क्वालिटी पनि सबै ठिकै छ देख्न सक्नुहुन्छ है जस मिल्ने नै छ भनेर भनौँ न होइन ब्याक मिररको लागि पनि र त्यही भनिहाले साथीहरू अब म मिरर चाहिँ अलिकति डिसेन्ट नै छ भनेर भनौँ होइन अनि यो एउटा जुन दिएको छ नि है यो पनि ठिकै छ जस्तो लाग्यो मलाई है जुन कलर दिएको छ है हल्का घिउ घिउ कलर टाइपको पनि छ होइन यो पनि सबै ठिकै छ टाढाबाट हेर्दाखेरि यहाँ टिभिएसको लोगो पनि देखिन्छ रेड कलरमा होइन त्यो मच बेटर हो है यतापट्टि एउटा रिफ्लेक्टर है भइहाल्यो होइन अनि यतापट्टि पनि एउटा यस्तो रिफ्लेक्टर छ यो चाहिँ पुरै फाइबरकै नै भइहाल्यो होइन ज्यादातर आउनु त्यस्तै नै हो यो एउटा पनि साइड साइड इन्डिकेटर पनि हेलोजिन रहेको छ है अगाडि पछाडि हेलोजिन नै हो है
नम्बर प्लेट तपाईँको यहाँ आउँछ भनेपछि तपाईँको यो चाहिँ डिआरएल चाहिँ हल्का हल्का खालको यहाँ छ भने यो चाहिँ हेलोजेन नै भइहाल्यो. जस्ट अ कम्प्लिट बाइक विथ पर्फेक्ट माइलेज विथ पर्फेक्ट रिजनेबल प्राइस भनेर भन्छु है म चाहिँ यो रेडन भन्ने बाइकलाई होइन. र त्यही हो साथीहरू, अब सकेसम्म मैले जतिसक्दो त्यति स्पेक्स मैले तपाईँहरूलाई भन्ने कोसिस गरेँ होइन. तर यदि के गरेर तपाईँले एउटा भनिहालेँ नि मैले भने अस्ति नै मैले नादामा जाँदाखेरि भनेको थिएँ नि मिडल क्लास फ्यामिलीको लागि के छ नेपालमा इन्डियाबाट एउटा बाइक किनेर ल्याएर मैले यहाँ आएर लामो समयसम्म लङ टर्म सिटसम्म चलाउँछु भन्ने नेपालमा छैन क्या है. तर त्यो अनुसारमा जुन टिभीएस रेडियोले हामीलाई यो रेडन दिएको छ त्यो चाहिँ मच बेटर हो है. कम्प्लिट मिडल क्लास फ्यामिली बाइक एउटा ड्रिम हुन्छ एउटा बाइक किनेर अलिकति लङ टर्म सिटसम्म लामो समयसम्म चलाउँ भन्ने टाइपको सोचाइहरू छ भने चाहिँ दिस वान इज पर्फेक्ट है. के गरेर सामान ढुवान गर्नुपर्छ भने पनि देख्न सक्नुहुन्छ है. सामानहरू राखेर यताउति गर्नु पनि पाइयो. यस्तोमा यो दिएको छ, यो हुक दिएको छ है. माइलेज तपाईँको 50+ 100% दिन्छ कम्पनी गर्छ क्लेम अनुसार त अब 60-70 पनि दिन्छ भनेर भन्छ. त्यो त अब राइडरहरूले कसरी चलाउने हो त्यसमा फरक पर्छ होइन. तर यदि केही गरेर एउटा मिडियम रेन्जमा एफआइमा तपाईँले बिएसएसमा खोज्दै हुनुहुन्छ भने 2,40,000 रेन्जमा होइन, अब 5 साल यताउति गर्दाखेरि 2,40,000 पर्न आउँछ. तपाईँलाई एउटा हेलमेट पनि फ्री चाहिन्छ. त्यो अनुसारमा तपाईँले यहाँ आएर यसो डिस्काउन्टको साथ यहाँ आएर यो चाहिँ लिन सक्नुहुन्छ भनेर भनौँ न होइन. कम्प्लिट फ्यामिली बाइक है र एउटा तपाईँले इन ड्राइभ पठाउ गर्दै हुनुहुन्छ भने दिस वान इज अल्सो पर्फेक्ट है. र त्यो अनुसारमा यहाँ आउनुहोस्, यता टेस्ट ड्राइभ गर्नुहोस्, चेक गर्नुहोस् होइन. र ब्ल्याक कलरमा रहेको छ है, त्यो अनुसारमा यहाँ आएर चेक गरेर तपाईँहरूले कुन चाहिँ मनपर्छ तपाईँहरूले लिएर जान सक्नुहुन्छ है साथीहरू है. र यति भन्दै मैले जतिसक्दो त्यति आज तपाईँलाई स्पेक्स मैले भन्ने कोसिस गरेँ साथीहरू. र प्लस यो चाहिँ रेडर एफआईमा पनि आएको रहेछ. यो चाहिँ म अब भोलिको दिनमा फेरि अर्को एउटा नयाँ भिडियो बनाउँछु र बनाएर प्रस्तुत गर्नेछु. आजको लागि यति नै. सक्नुहुन्छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला. यसरी भिडियो कन्टेन्ट ल्याउने कोसिस गर्छु साथीहरू है. एकचोटि आउनुहोस् है, यसको लागि चाहिँ टेस्ट ड्राइभ गर्न एकचोटि राम्रो छ बाइक है. यदि के गरेर नयाँ लिने सोच्दै हुनुहुन्छ भने एफआईमा पनि छ, बिएससी मोडलमा पनि छ. सामानहरू क्यारी गर्न पनि सजिलो भयो है. र तेल पनि माइलेज हाम्रो चाहिने भनेको त्यही हो. प्राइस पोइन्ट अलिकति कम पनि छ र माइलेज पनि हामीलाई चाहिएको छ भने दिस वान इज पर्फेक्ट बाइक है. पर्फेक्ट है. म चाहिँ यो बाइकलाई 9/10 दिन्छु. किनभने चाहिँ तपाईँको हेलोजिनहरू अलिकति भएको कारणले गर्दाखेरि, एउटा किल स्विच नभएको कारणले गर्दाखेरि चाहिँ म यसलाई 9/10 दिन्छु. यदि त्यो मात्र भइदिएको भने पनि गजब थियो. र प्लस एउटा डिस्प्ले पनि है. अब यति मात्र भए पनि मैले भन्ने कोसिस गरेँ. त्यही भएर फेरि नि भन्छु, यदि च्यानलमा केही गरेर नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला. र किप वाचिङ नेपाल अन. साइनिङ आउट. बाई बाई.